7 रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित स्तम्भ इन्द्रेणीमा यहाँलाई स्वागत छ। आज बिहिबार हामी आर्थिक गतिविधि समेटिएको इन्द्रेणी लिएर उपस्थित भएका छौं। सदा चाहिँ आज पनि कार्यक्रममा हामी साताभरका प्रमुख आर्थिक समाचार, केही कृषि सम्बन्धी समाचार तथा समसामयिक विषयमा एउटा अन्तर्वार्ता प्रस्तुत गर्नेछौं। कार्यक्रम सुरु गरौं साताभरका प्रमुख आर्थिक समाचारबाट। नेपाल टेलिकमले 4G विस्तारका लागि सरकारबाट थप फ्रिक्वेन्सी पाएको छ। रेडियो फ्रिक्वेन्सी नीति निर्धारण समितिको बैठकले टेलिकमलाई 800 मेगाहर्ज ब्यान्डमा 10 मेगाहर्ज फ्रिक्वेन्सी उपलब्ध गराउने निर्णय गरेको हो। टेलिकमले थप फ्रिक्वेन्सीका लागि केही दिनअघि नेपाल दूरसञ्चार प्राधिकरणमा निवेदन दिएको थियो। ग्रामीण क्षेत्रमा 4G विस्तारका लागि टेलिकमले 800 मेगाहर्ज ब्यान्डमा फ्रिक्वेन्सी माग गरेको हो। टेलिकमका प्रबन्ध निर्देशक दिल्ली अधिकारीले हिमाली र पहाडी क्षेत्रमा 4G विस्तारका लागि 800 मेगाहर्ज ब्यान्ड उपयोगी हुने भएकाले सरकारसँग फ्रिक्वेन्सी मागिएको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, शहरी क्षेत्रमा 1800 मेगाहर्ज ब्यान्डको फ्रिक्वेन्सी उपयुक्त हुन्छ। शहरी क्षेत्रमा घना बस्ती भएकाले सानो क्षेत्रमा धेरै उपभोक्ता हुन्छन्, जसलाई 1800 मेगाहर्ज ब्यान्डको फ्रिक्वेन्सीबाट सेवा प्रवाह गर्न उपयुक्त हुन्छ। हिमाली र पहाडी क्षेत्रमा घना बस्ती नहुने र उपभोक्ताहरू छरिएर रहने भएकाले कम ब्यान्डका फ्रिक्वेन्सी उपयुक्त हुने उहाँले बताउनुभयो। फ्रिक्वेन्सी लिलाम बराबर गरी बिक्री गर्नुपर्ने प्रावधान छ। समितिले टेलिकमलाई प्रति मेगाहर्ज 1 करोड 35 लाख मूल्य तोकेर फ्रिक्वेन्सी उपलब्ध गराउने निर्णय गरेको हो। पर्याप्त लगानीयोग्य रकम नभएकाले ऋण विस्तार हुन नसकेको भनिरहँदा पनि ब्याङ्कको खुद नाफा 39% बढेको छ। ब्याङ्कहरूले प्रकाशित गरेको चालु आर्थिक वर्षको दोस्रो त्रैमासको वित्तीय विवरणमा यस्तो देखिएको हो। पहिलो त्रैमासको तुलनामा दोस्रो त्रैमासमा लगानीयोग्य रकम सहज भएकाले नाफा वृद्धिमा टेवा पुगेको ब्याङ्कहरूले बताएका छन्। चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा 28 वटा वाणिज्य ब्याङ्कले कुल 30 अर्ब 81 करोड रुपियाँ खुद नाफा आर्जन गरेका छन्। गत वर्षको सोही अवधिको तुलनामा यो करिब 10 अर्ब रुपियाँले बढी हो। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा यी ब्याङ्कहरूले 15 अर्ब नाफा आर्जन गरेका थिए। ब्याङ्कहरूले प्रकाशित गरेको दोस्रो त्रैमासको अपरिष्कृत वित्तीय विवरण अनुसार असोजदेखि पुससम्म ब्याङ्कहरूले कुल 15 अर्ब 42 करोड रुपियाँ खुद मुनाफा कमाएका छन्। विस्तारका हिसाबले चालु वर्षको पहिलो 6 महिनामा एनआइसी एसिया ब्याङ्क सबैभन्दा अघि देखिन्छ। यस्तै जनता, मेघा, प्रभु लगायत ब्याङ्कको नाफा वृद्धि दर उच्च छ। सरकारी स्वामित्वका र निजी क्षेत्रका पुराना ब्याङ्कको नाफा वृद्धि दर सामान्य छ। सो अवधिमा नेपाल ब्याङ्कको मुनाफा वृद्धि दर सबैभन्दा कम 1.41% छ। प्रदेश 1 सरकारले एक स्थानीय तह एक उद्यम स्थापनाका लागि परियोजना ब्याङ्क स्थापना गर्ने भएको छ। उद्योग वाणिज्य महासंघसँग सार्वजनिक निजी साझेदारी गरेर प्रदेश सरकारले परियोजना तयार गर्ने भएको हो। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईको उपस्थितिमा आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्गो र उद्योग वाणिज्य महासंघीय अध्यक्ष भवानी राणाले समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको छ। महासंघले आयोजनाको सम्भाव्यता अध्ययन, व्यावसायिक योजनाको तयारी, भौतिक संरचनाको डिजाइन, एस्टिमेट, वातावरणीय प्रभाव अध्ययन, आवश्यक मेसिन उपकरणहरूको स्पेसिफिकेसन, जग्गा छनौटका साथै बोलपत्रका कागजात तयार गरी 5 वर्षभित्रमा सम्पन्न गर्ने गरी परियोजना ब्याङ्क तयार पार्ने उल्लेख गरिएको छ। परियोजनामा मौलिक पहिचान भएका वस्तु, सेवा, सिप र जनशक्तिका साथै स्थानीय कच्चा पदार्थलाई प्राथमिकतामा राखिने उल्लेख गरिएको छ। मुख्यमन्त्री राईले स्थानीय तह र प्रदेशको विकासका लागि निजी क्षेत्रको सहयोग अपरिहार्य रहेको बताउनुभयो। कानुनी र नीतिगत रूपमा लगानीको ढोका खुलेपछि लगानी सम्मेलन गर्ने तयारी गरेको उहाँको भनाइ छ। मुलुकमा 44% क्षेत्रफलमा वन हुँदाहुँदै पनि काठ र तयारी फर्निचरका लागि आयात भइरहेको छ। वनमा आधारित उद्यम विकास गरी व्यावसायिक तथा प्रतिस्पर्धात्मक तरिकाले रोजगारीको सृजना गरी दिगो आर्थिक वृद्धि दर हासिल गर्नु अहिलेको आवश्यकता रहेको आर्थिक मामिला तथा योजना मन्त्री आङ्गोले बताउनुभयो। नेपाल वायु सेवा निगमले मध्य माघदेखि वाइड बडी विमान मार्फत सातामा 3 दिन जापान उडान गर्ने घोषणा गरेको थियो। उसले सार्वजनिक गरेको तालिका र व्यावसायिक योजना अनुसार उडान भने हुन सकेन। निगमले काठमाडौँ ओसाका उडान योजनाबारे कार्तिक अन्तिम साता मुख्यालयमै पत्रकार सम्मेलन मार्फत घोषणा गरेको थियो भने कार्यकारी अध्यक्ष मदन खरेलले संघीय संसदको सार्वजनिक लेखा समितिले मंगिर 9 गते डाकेको बैठकमा पनि यसबारे भन्नुभएको थियो। वायुसेवा नियमन गर्ने नागरिक उड्डयन प्राधिकरणले निगमकै सुस्तताका कारण जापान उडान तालिकामा ढिलाइ भएको जनाएको छ। प्राधिकरणका एक अधिकारीले भने नियमनकारी निकायले उडान अडिटका क्रममा औल्याएका दर्जनौं विषय सुधार्न थुप्रै पटक निर्देशन दिएका छौं, तर परिपालना भएको छैन। यस्तो अवस्थामा जापानले उडान अनुमति दिँदैन। प्राधिकरणले अडिटले कुन कुन विषयमा त्रुटि देखाएको छ भन्ने बारे सार्वजनिक गर्न भने नमिल्ने बताउँदै
एक अर्का अधिकारीले भने यदि नियमनको स्थानमा कुनै निजी एयरलाइन्स भइदिएको भए अहिले बन्द गराउनु पर्थ्यो। निगमलाई प्राधिकरणले उडानमा रहेका विमान निगरानी गर्न इन्टरनेशनल अपरेसन कन्ट्रोल सेन्टर सञ्चालन गर्न भनेको 2 वर्ष भयो। अहिलेसम्म यो सेन्टर सञ्चालनमा ल्याइएको छैन। मेलम्ची खानेपानी आयोजनाको काउन्टर ग्यारेन्टी भुक्तानी सम्बन्धी मुद्दाको सुनवाईका लागि बैंक अफ काठमाडौँले कानूनी परामर्शदाताको टोली चीन पठाएको छ। चीनको न्यायालयमा भोलि मुद्दाको सुनवाई हुँदैछ। बैंकले मेलम्ची खानेपानी आयोजनालाई 66,20,000 अमेरिकी डलर र 14 लाख युरो बराबरको ग्यारेन्टी जारी गरेको थियो। मेलम्ची आयोजनाको तत्कालीन ठेकेदार चाइना रेलवे 15 ब्युरो ग्रुपको चाइना कन्स्ट्रक्सन बैंक मार्फत काउन्टर ग्यारेन्टी प्राप्त गरेको आधारमा बीओकेले मेलम्ची आयोजनाका लागि ग्यारेन्टी जारी गरेको थियो। आयोजनाले 2069 असोज 9 गते चिनिया ठेकेदारले सन्तोषजनक काम नगरेको भन्दै ठेक्का सम्झौता रद्द गरेको थियो। आफूसँगको ठेक्का तोडिएपछि चिनिया कम्पनीले बैंक अफ काठमाडौँलाई काउन्टर ग्यारेन्टीको भुक्तानी तिर्न नपर्ने भन्दै मुद्दा दायर गरेको थियो। चीनको अदालतले चिनिया ठेकेदारको पक्षमा फैसला गरेपछि बैंक अफ काठमाडौँले भ्याकेट गराएको हो। नेपाल पानी जहाज कार्यालयको आज उद्घाटन भएको छ। ललितपुरको एकान्त कुनामा स्थापना गरिएको कार्यालयको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको हो। उद्घाटन समारोहमा प्रधानमन्त्री ओलीले देश पानी जहाजको युगमा प्रवेश गरेको भन्दै नेपालको राष्ट्रिय ध्वजावाहक पानी जहाज छिट्टै चल्ने दावी गर्नुभयो। पानी जहाज कार्यालय जागिर खुवाउनका लागि नभई देशलाई एक कदम अघि बढाउन खुलेको उहाँको भनाइ छ। कार्यक्रममा भौतिक योजना तथा पूर्वाधार मन्त्री रघुवीर महासेठले प्रधानमन्त्रीको निर्देशनमा कार्यालय स्थापना गरिएको र छिट्टै राष्ट्रिय झण्डा राखेर पानी जहाज कुदाउने बताउनु भयो। सरकारले सर्वसाधारणलाई शेयरमा लगानीका लागि प्रोत्साहन गर्दै जलविद्युत आयोजना निर्माण गर्ने उद्देश्यले विशेष कार्यक्रम घोषणा गरेको छ। विशेष गरी 3,400 मेगावाट भन्दा बढी कुल क्षमता हुने 19 वटा आयोजनामा सर्वसाधारणबाट 1 अर्ब बढी लगानी उठाउने सरकारको तयारी छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले नेपालको पानी जनताको लगानी हरेक नेपाली विद्युतको शेयर धनी नारा दिएर सो अभियान सुरु गरेको हो। कार्यक्रमको प्रधानमन्त्री केपी शर्मा ओलीले आज शुभारम्भ गर्नुभयो। सो कार्यक्रममा ओलीले स्वदेशमै छरिएका र निष्क्रिय रहेको पुँजीलाई आकर्षित गरी जनतालाई सम्पन्न बनाउने उद्देश्यका साथ अभियान थालनी गरिएको उल्लेख गर्नुभयो। यो महाअभियान देश विकासका लागि उपयोगी हुने भन्दै प्रधानमन्त्री ओलीले विकासशील राष्ट्रको रूपमा अगाडि बढाउन आधार बन्ने उल्लेख गर्नुभयो। कार्यक्रममा ऊर्जा मन्त्री वर्षमान पुनले आयोजनामा 51% लगानी सरकारको, 39% मुलुकभरका नागरिकको र 10% आयोजना प्रभावितलाई छुट्याउने जानकारी दिनुभयो। उहाँले राष्ट्र निर्माणको अभियानका रूपमा यो कार्यक्रमलाई अघि बढाउने उल्लेख गर्नुभयो। सरकारी संस्थान र कम्पनीको लगानीमा आयोजनाको निर्माण थाल्ने ऊर्जा मन्त्रालयको योजना छ। जनताको लगानीको मुनाफा सुनिश्चित गर्न सरकार प्रतिबद्ध रहेको मन्त्री पुनको भनाइ छ। करिब 2.5 दशकदेखि विभिन्न बहानामा अल्झिरहेको पञ्चेश्वर बहुउद्देशीय परियोजना कार्यान्वयनका लागि भारत सरकारका एकजना वरिष्ठ मन्त्रीले प्रारूप फेर्नुपर्ने प्रस्ताव गरेका छन्। भारतका जलस्रोत तथा सड़क यातायात तथा राजमार्ग मन्त्री नितिन गडकरीले पञ्चेश्वर परियोजनालाई पूर्ण रूपमा व्यावसायिक हिसाबले अघि बढाउनु पर्ने दावी गर्नुभएको छ। वर्ल्ड सस्टेनेबल डेभलपमेन्ट समिटमा सहभागी हुन नयाँ दिल्लीमा रहेका ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनसँग मंगलबार भएको भेटमा मन्त्री गडकरीले त्यस्तो धारणा राख्नु भएको हो। गडकरी नरेन्द्र मोदी नेतृत्वको मन्त्रीमण्डलका प्रभावशाली सदस्य मानिनुहुन्छ। गडकरीले पञ्चेश्वर परियोजना निर्माणका लागि हाल विद्यमान प्रारूप नै बदल्नुपर्ने बताएको द्विपक्षीय भेटमा उपस्थित एकजना नेपाली उच्च अधिकारीले बताएका छन्। सो भेटमा आकार र लागत दुवै हिसाबले परियोजना ठूलो भएको र त्यसको लागत बेहोर्न दुवै मुलुकलाई कठिनाई पर्ने भएकाले त्यसलाई व्यापारिक हिसाबले अघि बढाउनु पर्नेमा गडकरीले जोड दिनु भएको थियो। ऊर्जा मन्त्री वर्षमान पुनले भारतीय मन्त्रीले पञ्चेश्वर योजनालाई व्यावसायिक हिसाबले अघि बढाउनु पर्ने प्रस्ताव राखेको बताउनुभयो। त्यसका लागि तेस्रो पक्षलाई परामर्शदाता नियुक्त गरेर अघि बढ्न सक्ने र उक्त परामर्शदाताको सुझाव अनुसार परियोजना अघि बढाउँदा मात्र सकारात्मक नतिजा हात पार्ने मन्त्री गडकरीले बताएको मन्त्री पुनले जानकारी दिनुभयो। सुन्दै हुनुहुन्थ्यो 7 अवरका प्रमुख आर्थिक समाचार। कार्यक्रममा अब प्रस्तुत छ कृषि सम्बन्धी केही समाचारहरू। बिचौलियाका कारण थोक बजार सहित गाउँमा पनि तरकारीको मूल्य नपाएकाले कृषकहरू आफैले हेटौडाका चोकचोकमा तरकारी बिक्री गर्न थालेका छन्। बिचौलिया र थोक बजारमा तरकारी बिक्री गर्न खोज्दा उचित मूल्य नपाएका कारण हाँडी खोलाका कृषकहरूले 2 सातादेखि हेटौडाको आवासीय क्षेत्रका चोकचोकमा काउली र बन्दाकोपी बिक्री गरिरहेका हुन्। बिचौलियाले गाउँमा 5 रुपैयाँ प्रति किलो काउली र बन्दाकोपी खरिद गर्न खोजेको र कृषकहरू आफै हेटौडा स्थित थोक बजार बिक्री गर्न खोज्दा प्रति केजी 10 रुपैयाँ मात्र दिएकाले मनहरी गाउँपालिका 3 हाँडी खोला, भुन्द्रुङका उद्धव मल्ल, उत्तम तिवारी, गणेश चेपाङ र तोयनाथ हुमागाईले मिलेर आफ्नो खेतमा उत्पादन भएका काउली, बन्दा घर दैलोमा डुलेर बिक्री गरिरहेका छन्। काउली र बन्दाकोपी हेटौडाको आवासीय क्षेत्रमा प्रति केजी
15 रुपैयाँमा सहज ढङ्गले बिक्री भइरहेको छ। डडेलधुराको गन्यापधुरा र अमरगढी नगरपालिकाका 5 युवाले सामूहिक खेतीबाट एकै वर्षमा 25 लाख रुपैयाँ आमदानी गरेका छन्। 25 वर्षदेखि बाँझो रहेको 102 रोपनी जग्गा भाडामा लिई खेती गरेका हुन्। स्थानीय दत्तराज अवस्थी, रामचन्द्र जोशी, पदम अवस्थी, पदम ऐ र सीताराम जोशीले गत वर्ष भागेश्वर एग्रिकल्चर एन्ड लाइफस्टक स्थापना गरी सामूहिक तरकारी खेती थालेका थिए। 12 जनालाई उनीहरूले रोजगारी समेत दिएका छन्। 26 जना महिला कृषि मजदुरले पनि सिजनभरि रोजगारी पाएका छन्। युवाको यो प्रयासले उनीहरू मात्र होइन, यस क्षेत्रका अरू युवाहरू मिलेर बाँझो रहेको जग्गामा विभिन्न तरकारीका बिउ उत्पादनमा लागेका छन्। गाउँ छाडेर तराई बसाई सरेपछि गाउँमा बाँझो रहेको जग्गाको उपयोगसँगै राम्रो मुनाफा हुन थालेपछि गाउँका अन्य युवा पनि यसतर्फ आकर्षित भएको सञ्चालक मध्येका रामचन्द्र जोशीका अनुसार फार्मको मुख्य उद्देश्य बाँझो जमिनलाई खेतीयोग्य भूमिमा रूपान्तरण गरी गाउँको बेरोजगारी घटाउने प्रयास गर्नु हो। पहिलो चरणमा कम्पनीले बेरोजगार महिला र पुरुष कृषि मजदुरलाई वर्षको 120 दिन रोजगारी दिएको छ। पानी अभाव, आलु खेतीको प्राविधिक सल्लाहकारको अभाव, बजारको न्यून सम्भावना हुँदाहुँदै पनि युवाहरूको प्रयास उदाहरणीय भएको कृषि ज्ञान केन्द्र डडेलधुराका वरिष्ठ कृषि प्राविधिक टेकबहादुर विष्टले बताउनुभयो। हिउँदयाममा चियाको मुना नपलाए पनि इलामका कृषकले फुर्सद पाएका छैनन्। बर्खाभरि हरियो चियापत्ती टिपेर कारखानामा बेच्नमा व्यस्त कृषक आफ्नो बगान काटछाट गर्नाले बेफुर्सदिला बनेका हुन्। श्रमिकको अभाव भएकाले कृषकले आफै काटछाट गर्ने गरेका छन्। चैतदेखि कार्तिकसम्म चिया टिपाइसकिएपछि तुरन्त काटछाट थाल्नुपर्ने कृषक बताउँछन्। अन्तुका लक्ष्मण गौतमले भने वर्षेनी बगानमा गर्नुपर्ने यो अनिवार्य काम हो। सबैलाई उस्तै चटारो हुने भएपछि कृषक आफैले काम नगरी विकल्प छैन। धेरै उत्पादन गर्न र बगानको आकार मिलाउन पनि चियाको कटिङ अनिवार्य छ। चियालाई विभिन्न चरणमा काटछाट गरिन्छ। कृषकले चिया टिपाइसकेपछि हल्का ढङ्गले हरेक वर्ष काटछाट गर्छन्। कृषक स्तरबाट खुलेका अधिकांश बगानको उमेर 15 वर्षभन्दा कम भएकाले थोरै बगानमा मात्र यस्तो कटाइ हुने गरेको छ। पुरानो बगान ठुलो भएका कृषकले प्लग छुट्याएर यो क्रमलाई निरन्तरता दिने गरेका छन्। बर्खामा पूर्वी तराई हुँदै भारतीय बजारमा करोडौं मूल्यका तरकारी निर्यात गर्ने तेह्रथुमका किसान हिउँदमा भने उतैको तरकारीमा निर्भर छन्। बेमौसमी तरकारी खेतीमा अब्बल मानिएका जिल्लाका किसान समेत मंगिर यता भारत, बंगलादेश र चीनमा उत्पादित तरकारीकै भरमा भान्सा टारिरहेका छन्। त्यहाँका सबैजसो स्थानीय तहका केन्द्र र ग्रामीण बजारसम्मै हाल विदेशी तरकारीले कब्जा जमाएको छ। जिल्लाका सबै स्थानीय तह सड़क सञ्जालसँग जोडिएकाले पनि विदेशी तरकारी गाउँका उपभोक्तासम्म पुर्याउन सहज भएको जिल्ला समन्वय समिति संयोजक शिव ढुङ्गानाले बताउनुभयो। स्थानीय बजारमा दैनिक भारत, बंगलादेश र चीनका कृषि बजारको तरकारी सहजै आइपुग्ने गरेको छ। पूर्वको जोगबनी र काकरपिट्टा नाका हुँदै त्यहाँका बजारमा तरकारी आइपुगेको छ। चीनबाट प्याज, आलु र लसुन आउने गरेको छ। त्यस्तै भुटानबाट आलु ठूलो परिमाणमा आउने गरेको उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष सभा पौडेलले बताउनुभयो। भारतबाट प्याज, आलु, टमाटर, बन्दा, काउली, च्याउ, फर्सी, ब्रोकाउली, गाजर, भेडे खुर्सानी, हरियो खुर्सानी, सिमी, हरियो साग, लौका, काँक्रा लगायत तरकारी दैनिक ठूलो परिमाणमा आयात भइरहेको छ। पूर्वी पहाड़का किसानले यस वर्ष अमृतसरको मूल्य पाएनन्। गत वर्ष 50 रुपैयाँ प्रति किलो बिक्री भएको अमृतसर यस वर्ष 40 र 42 रुपैयाँमा मात्रै बिक्री भइरहेको उनीहरूको भनाइ छ। अमृतसर किन्न आउने भारतीय व्यापारीको संख्यामा कमी आएदेखि कृषकहरूले अमृतसरको राम्रो मूल्य पाउन सकेका छैनन्। मोरङको लेटाङ नगरपालिकाको वारङ्गीका कृषक काजीमान लिम्बुले यस वर्ष अमृतसरको भाव नै नपाएको गुनासो पोखे। उनले भने सबै वस्तुको मूल्य वर्षेनी बढ्दै गएको छ, तर हाम्रो उत्पादनको मूल्य वर्षेनी घट्दै गएको छ। गत वर्ष 50 रुपैयाँ प्रति किलोमा बिक्री भएको अमृतसर यसपालि 40-42 रुपैयाँमा किन्न व्यापारीले मानेका छैनन्। नेपालमा उत्पादित 90% अमृतसर भारत निर्यात हुन्छ। मोरङको उत्तरी क्षेत्र धनकुटा, इलाम, तेह्रथुम, पाँचथर, भोजपुर, सङ्खुवासभा, झापा लगायत जिल्लाका कृषकहरू कोदो, फापर, मकै जस्ता बाली छाडेर अमृतसरको व्यावसायिक खेती गर्दै आएका छन्। साताभरका प्रमुख आर्थिक समाचार तथा कृषि सम्बन्धी समाचारपछि कार्यक्रममा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु गरेको सन्दर्भमा श्रम, रोजगार तथा सुरक्षा मन्त्री गोकर्ण विश्वसँग गरिएको कुराकानी लिएर उपस्थित हुनेछौँ। सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
ब्रेकपछि यहाँहरूलाई पुनः स्वागत छ। यहाँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी अन्तर्गत आज बिहिबार हामी आर्थिक गतिविधि प्रस्तुत गरिरहेका छौं। ब्रेक अगाडिको कार्यक्रमको पहिलो खण्डमा यहाँहरूले साताभरका प्रमुख आर्थिक समाचार तथा साताभरका केही कृषि सम्बन्धी समाचार सुनिहाल्नुभयो। कार्यक्रममा अब प्रस्तुत छ एउटा अन्तर्वार्ता। सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु गरेको छ। बेरोजगार युवालाई भत्ता दिने व्यवस्था सहित सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु गरेको हो। बेरोजगार कार्यक्रमका लागि सरकारले 3 अर्ब रुपैयाँ भन्दा बढी बजेट समेत विनियोजन गरेको छ। यसै सन्दर्भमा हामीले श्रम, रोजगार तथा सुरक्षा मन्त्री गोकर्ण विष्टलाई रोजगार कार्यक्रम कसरी लागू गर्नुहुन्छ भनी सोधेका छौं। नेपालको संविधानले सबैका लागि रोजगारीको ग्यारेन्टी को व्यवस्था गरेको छ। आज एउटा यस्तो विषमपूर्ण स्थिति छ कि एकातिर नेपालको श्रम बजारले काम गर्ने जनशक्ति पाएको छैन, नेपालका खेतबारीहरू बाजा छन्, देशका आयोजनाहरू समयमै सम्पन्न हुन सकिरहेका छैनन् जनशक्तिको अभावमा। अर्कोतिर नेपालका युवाहरू रोजगारीको खोजीमा विदेश गइरहेका छन्, विदेश पलायन भएका छन्। अबको केही वर्षमा यही प्रवृत्ति यथावत रह्यो भने या त देशमा पाका आमा बुवाहरू रहनुहुनेछ या त ससाना भाइ बहिनीहरू मात्रै। सारा युवा जनशक्ति देशबाट पलायन हुने अवस्था देखा परेको छ। यस्तो अवस्थामा एकातिर रोजगारी नपाएकाहरूलाई काम गर्ने वातावरण सिर्जना गर्ने, काम गरेर सम्मानजनक जीवनयापन गर्न पाउने गरी वातावरण निर्माण गर्नु राज्यको दायित्व। एकातिर रोजगारी त्यो प्रकारले सिर्जना गर्न जरुरी छ। अर्कोतिर युवाहरूलाई श्रमप्रति आकर्षित गर्दै देश विकासमा परिचालन गर्नु आवश्यक छ। 2079-80 मा बाध्यकारी वैदेशिक रोजगार अन्त्य गर्ने लक्ष्यका साथ तपाईहरुले जुन कार्यक्रम सुरु गर्नु भएको छ, रोजगारका सम्भावित क्षेत्रहरू चाहिँ कसरी पहिचान गर्नु भएको छ? यद्यपि रोजगारीको एउटा ठूलो क्षेत्र निजी क्षेत्र नै हो। हामी निजी क्षेत्र, सहकारी क्षेत्र पनि सँग पनि समन्वय र साझेदारीका साथ रोजगारी सिर्जनामा अगाडि बढ्न चाहिरहेका छौँ। निजी क्षेत्रलाई थप रोजगारी सिर्जनामा प्रोत्साहन गर्न सकिन्छ। हामीले त्यो प्रकारले केही सहुलियत दिने, सुविधा दिने हिसाबले पनि नीति बनाउने गरी अगाडि बढिरहेका छौँ। अहिले मूलतः प्रधानमन्त्री रोजगार कार्यक्रम सरकारद्वारा सञ्चालित आयोजनामा श्रमको कम्पोनेन्टद्वारा रोजगारी सिर्जना गर्ने र श्रमको कम्पोनेन्टमा अहिले एभरेजमा सरदरमा 15% खर्च हुने ब्याज रहेछ। यसमा केही प्रतिशत वृद्धि गर्न सकियो भने थप केही जनशक्तिलाई रोजगारी प्रदान गर्न सकिन्छ। सर्वसाधारणहरूमा बुझ्नका लागि केही भ्रम पनि सुरु भएको छ। यहाँ बेरोजगार सबैले अब रोजगार पाउने अथवा रोजगार नपाउनेले भत्ता पाउने भन्ने जुन किसिमको एउटा मानसिकता विकास भइरहेको अवस्था पाइएको छ सर्वसाधारणमा, यसलाई चिर्न पनि जरुरी छ। वास्तविक मापदण्ड चाहिँ के रहेका छन्? स्थानीय तहमा चैत्र 1 गतेदेखि बेरोजगारहरूले आफूलाई बेरोजगार भएको दर्ता गर्ने प्रक्रिया सुरु हुन्छ। यो वर्ष सरकारले तोकेको अवधि भित्र गर्नुपर्छ, किनकि यो वर्ष पहिलो वर्ष भएकोले रोजगार ऐन, रोजगार नियमावली, प्रधानमन्त्री रोजगार कार्यक्रम निर्देशिका, सबै स्थानीय तहमा रोजगार सेवा केन्द्रको स्थापना, त्यसको लागि चाहिने रोजगार संयोजकको छनौटको मापदण्ड अनि त्यसको लागि आवश्यक कम्प्युटर आइटी प्रणालीको निर्माण, प्रधानमन्त्री रोजगार कार्यक्रमको डिजाइन, त्यसको दस्तावेजको तयारी, जनशक्तिलाई तालिम, स्थानीय तहका प्रमुख र कार्यकारी प्रमुखहरूसँगको एउटा परामर्श बैठक, एमओयू लगायतका यावत प्रक्रियाहरूलाई हामीले अगाडि बढाउनु पर्ने आवश्यकता छ। मन्त्रीज्यू, जस्तो बेरोजगार जनशक्ति रोजगारको खोजीमा दैनिक हजारौंको संख्यामा अहिले त लगभग 45 लाख नेपाली वैदेशिक रोजगारमा रहेको अवस्थामा सरकारले आज जुन कार्यक्रमको घोषणा गर्दैछ, यसको व्यवस्थापनमा चुनौती चाहिँ कतिको देख्नुहुन्छ तपाईँ आफै? असाध्यै धेरै म चुनौती देखिरहेको छु। एकातिर हामीसँग वर्किङ कल्चर, काम गर्ने संस्कृतिको अभाव छ, हामीले त्यसलाई सुधार्न प्रयत्न गर्नुपर्ने छ। दोस्रो, हामीसँग केही फ्रड गर्ने खालको प्रवृत्ति पनि छ, त्यसलाई पनि हामीले एउटा विधिमा ढाल्नु पर्ने छ। तेस्रो, रोजगारी संकुचित छ, यसको दायरा त्यति फ्रागिलो छैन, यसलाई विस्तार गर्न हामीले ध्यान दिनुपर्ने छ। चौथो, नेपालको श्रम शक्तिको, जनशक्तिको उत्पादकत्व अलिक कमजोर छ, त्यसलाई बढाउनु पर्ने छ। पाँचौं, नेपालको श्रम बजारमा जस्तो प्रकृतिको काम छ त्यो कामलाई सम्पादन गर्ने जनशक्ति छैन। यसकारण श्रम बजारको आवश्यकता र जनशक्तिको बीचमा तारतम्यता मिलाउनको लागि जनशक्तिलाई हामीले
सिपयुक्त दक्ष बनाउनु पर्ने आवश्यकता छ। सरकारलाई नै देशभर कति बेरोजगारको संख्या छ भन्ने थाहा छैन, सरकारले हचुवाका भरमा कार्यक्रम सुरु गर्दैछ भन्ने एउटा आरोप पनि लागिरहेको छ। यसमा चाहिँ तपाईँ के भन्नु? प्रधानमन्त्री रोजगार कार्यक्रम भित्रको एउटा महत्त्वपूर्ण काम भनेको देशमा बेरोजगारको संख्या कति छ भन्ने कुराको तथ्याङ्क सङ्कलन गर्ने पनि हो। हरेक स्थानीय तहमा हामी रोजगार सेवा केन्द्र स्थापित गर्दैछौँ। त्यो रोजगार सेवा केन्द्र मार्फत हरेक तहमा भएको देशभरिको बेरोजगारहरूको तथ्याङ्क हामीले रियल टाइम डेटा लिने गरी त्यो प्रकारको आइटी प्रणालीको विकास गर्दैछौँ। आजसम्म छैन, त्यो साँचो कुरा हो, तर हामीले सधैँभरि नगर्ने गरी जानु त्यो उचित कुरा हुन सक्दैन। यसकारण अब हाम्रो देशमा कस्तो जनशक्ति बेरोजगार छ, कति मात्रामा बेरोजगार छ, कुन जिल्लामा, कुन प्रदेशमा, कुन तहमा कति बेरोजगारीको संख्या छ, यो प्राप्त हुने गरी नै हामीले प्रणालीको विकास गर्दैछौँ। सुन्दै हुनुहुन्थ्यो श्रम, रोजगार तथा सुरक्षा मन्त्री गोकर्ण विष्टसँग गरिएको यो कुराकानी। हवस् श्रोता, यिनै प्रसङ्ग सहित आर्थिक गतिविधि समेटिएको इन्द्रेडी आजलाई यति नै। फरक विषयवस्तु सहितको इन्द्रेडी लिएर भोलि पुनः उपस्थित हुने नै छौँ। तबसम्म न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित अनिल र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।